हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। देख्न सक्नुहुन्छ फेरि आज चाहिँ फाइनली गाउँ आइपुग्न आँटेको छ। हामी चाहिँ गाउँ हिँडेर जाँदैछ अहिले। चाहिँ गाउँ चाहिँ हाम्रो हिँड्नुपर्छ नि, लुम्ती उकालो चाहिँ। देख्न सक्नुहुन्छ बाटो कस्तो साह्रो छ। अहिले त स्टार्टिङ मात्रै हो बाटो, अहिले बिचतिर देखाउनुहुन्छ है तपाईँहरूलाई। म देख्न सक्नुहुन्छ है बाटो चाहिँ यस्तो छ। अहिले हामी घर जाने बाटो चाहिँ हामी चाहिँ पर भित्ता पुग्नुपर्ने है। देख्न सक्नुहुन्छ तपाईँहरूले पर भित्ता तल्लो खोला क्रस गरेर चाहिँ त्यहाँ भित्ता पुग्नुपर्ने पर्ने। अहिले भर्खर स्टार्टिङ भर्खर आइपुगेको नुम चाहिँ हामी पनि जान्दैछु। सो हेर्नुहोस् होला है, तपाईँलाई पनि मजा आउनेछ भिडियोमा। अरू त तल्लो पुगिसकेको छ कि भान्जीहरू त जान्दैछ। देख्न सक्नुहुन्छ यो चाहिँ अलैँची बारी रहेछ है। कतिलाई याद होला तपाईँहरूलाई, कतिलाई याद छैन होला यो अलैँची भनेर चाहिँ। यो चाहिँ अलैँची चाहिँ एकदम एक सिजनमा चाहिँ दामी फुलिन्छ यता। अहिले तर फुल्ने सिजन होइन रहेछ, यता देखाइदिउँ भनेको तपाईँलाई कस्तो हुन्छ भनेर। देख्न सक्नुहुन्छ गाउँ पारको गाउँघर बाटोहरू, उनीहरू त बारी भएर एकदम स्पिड कुदेर जाँदैछ मच्छी थाकेर। थाक्यो तपाईँले ब्रिज देखाउनु छु म। Thank you.
सो अब चाहिँ हामी फाइनली खोला तरेर चाहिँ उकालो लाग्दैछ है. अब मजेदेखि आउनु त सजिलो थियो, अब यो उकालो चाहिँ हेभी साह्रो पर्छ हामीलाई. कहिले हिँडेको छुइनँ. यहाँ छौदाहरू चाहिँ उनीहरू चाहिँ यहाँ अब बेसी हिँडेर भन्ने पैसा छ उनीहरूलाई चाहिँ मजाले हिँड्नु पनि सत्र भारी बोकेर पनि. यता मेरो भान्जी चाहिँ अङ्गुर पनि बोक्नु नसकेर थाकिरहेछ. म चाहिँ एकदम थाकिरहेको छु है. हिँड्नु पनि केटी मान्छे भनेर यति पनि बोक्दिनु अब त्यति पनि बोक्नु सकेको छैन. एकदम थाकिदियो भने यस्तो उकालो बाटो छ देख्न सक्नुहुन्छ. झन्डै फर्स्ट फर्स्ट आउनेहरू त एक दिनै लाग्छ भनेको. हाम्रो पनि पहिले अलिअलि हिँड्ने बानी भएर त्यस्तो थाकेको छैन. अस्ति थाके सके. हामी आएको बाटो चाहिँ अब त्यो डाँडादेखि हिँड्दै आएको. हामी चाहिँ ओह्रालो ओह्रालो हिँड्दै हिँड्दै तल खोला क्रस गरेर चाहिँ उकालो लागेछ क्या. यस्तो साह्रो पऱ्यो भनेको आम्मा. ऊ भान्जी जाँदैछ माथि. भेनाहरू बारी बोकेर उनीहरू कस्तो छिटो हिँड्छ भनेको. हामी चाहिँ लास्टै हिँड्नु सक्नु नसकेर एकदम थाकिरहेको. सो गाइस फाइनली आज चाहिँ घर पुग्यो है. आज भन्दा पनि हिजो बेलुका पुगेको थियो घर, तर राति राति आइपुग्यो. हामी 9-10 बजीतिर त्यही कारण भिडियो एन्ड गर्नु पाएन. आज चाहिँ घर पुग्यो. हिजो हामी 1 बजीतिर हिँडेको थियो. यहाँ घर चाहिँ बेलुकाको 8-9 बजेर पुग्यो. सो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस्.